सुनौलो संसार यूट्यूब चैनल में तपाईहरुलाई हार्दिक स्वागत छ। यस यूट्यूब चैनल बाट हरेक दिन लोक सेवा आयोग र शिक्षक सेवा आयोग का पाठ्यक्रम में समावेश गरिएका विभिन्न विषय वस्तुहरुलाई अत्यन्तै सरल ढंगबाट समझने तरिकाहरुको बारे में चाहिँ जानकारी गराउँदै आइएको छ। र यस च्यानलबाट प्राप्त हुने जानकारीहरु सजिलै प्राप्त गर्नको लागि यस सुनौलो संसार युट्युब च्यानललाई तपाईले सब्स्क्राइब गरेको हुनुपर्छ र छेउमै रहेको बेल आइकनलाई पनि दबाएपछि तपाईले यी जानकारीहरु नोटिफिकेसनका रूपमा प्राप्त गर्न सक्नुहुन्छ। अब हामी आज लोकसेवा आयोग शिक्षक सेवा आयोगको आधारभूत तथा माध्यमिक तहका दुवै पाठ्यक्रमहरुमा समावेश गरिएको नेपालको इतिहास सम्बन्धी विषयवस्तुहरूलाई कसरी सरल ढंगबाट समझिने भन्ने बारेमा चाहिँ केही जानकारीहरू दिन गइरहेका छौँ। नेपालको इतिहासमा आधुनिक इतिहास अन्तर्गतका पृथ्वीनारायण शाह पूर्वका राजाहरूको समयावधि र उनीहरूले शासन गरेको समयको बारेमा जानकारी अत्यन्तै सरल ढंगबाट दिने प्रयास गरिरहेको छु। हामीले यस्ता इतिहासका कुराहरू जति पटक पढे पनि बिर्सने समस्या हामीमाझ जिउका त्यो छ। हामी पटक पटक पढ्छौँ तर सजिलैसँग परीक्षामा प्रश्नको उत्तर मिलाउन सकिरहेका छैनौँ। तर यसको दीर्घकालीन समाधानका लागि मैले एउटा नयाँ तरिका अवलम्बन गर्ने प्रयास गरेको छु। हेरेर तपाईँले पनि यसलाई सेयर गर्न सक्नुहुन्छ, अरू धेरै साथीहरूसम्म पुर्याउनु भयो भने मलाई पनि थप हौसला मिल्ने हुनाले तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेरेर साथीहरूसम्म चाहिँ जानकारी गराउनुहोला। र यो द्रव्य शाह 1616 देखि 1627 सम्म, पुरनन्दन शाह 1627 देखि 1662 सम्म, सत्र शाह 1662 देखि 1663 सम्म एक वर्ष, राम शाह 1663 देखि 1690 सम्म, डम्बर शाह 1690 देखि 1702 सम्म, कृष्ण शाह 1702 देखि 1718 सम्म, रुद्र शाह 1718 देखि 1730 सम्म, त्यस्तै गरी पृथ्वीपति शाह 1730 देखि 1773 सम्म, र नरगोपाल शाह 1773 देखि 1779 सम्म। यत्रो लगभग एक दशकका शासन अवधिमा यी राजाहरूले गरेका विभिन्न कामहरूको बारेमा जानकारी लिन अथवा यो समयावधिको बारेमा जानकारी लिनको लागि हामीले धेरै पटक पढे पनि सम्झन धेरै गाह्रो भइरहेको हुन्छ। यसको सरल तरिका म सम्पूर्ण साथीहरूलाई देखाउन गइरहेको छु। यसलाई सजिलो अर्थपूर्ण वाक्यमा परिवर्तन गरिएको छ। एकपटक यो वाक्य सक्छौँ है त हेर्नुहोस्, अर्थपूर्ण वाक्य यहाँनिर छ। जस्तै नेपालको युद्धमा द्रव्यले सोसेर सताएपछि पुरन्दनले बाई बाई साथी भनेर साथ छोडेपछि छाताले लडेर एक वर्षमा राम राज्य बनाउन नभ्याउने निश्चित भएर डम्बरसँग 1702 पटक सहयोग माग्दा पनि नजिकैका छिमेकी कृष्णले भने 18 वटा गोपिनीहरूलाई वरिपरि राखेर रुद्राक्षका 30 वटा गेडाहरू पृथ्वीका 73 ठाउँबाट सङ्कलन गर्न लगाई नरगोपाललाई 900 पटक गर्न लगाउँदै थिए। यस्तो खालको एउटा कथा छ साथीहरू। यो कथालाई हामीले सजिलैसँग सम्झन सक्छौँ, 2-3 पटक पढ्यौँ भने यो कथा सजिलै सम्झन सक्छौँ। र इतिहासमा पृथ्वीनारायण शाहभन्दा पूर्वका राजाहरूले गरेको ऐतिहासिक योगदानको सजिलैसँग सम्झिन सक्छौँ र यसलाई कहिल्यै पनि बिर्सँदैनौँ। हामीले पढ्ने यो नवीन र नयाँ तरिका हो। धेरै जसो युट्युब च्यानलहरूमा विभिन्न प्रश्नोत्तरहरू राख्ने पाठ्यपुस्तकहरूमा भएकै कुराहरूलाई चाहिँ च्यानल मार्फत भिडियो बनाएर प्रस्तुत गर्ने गरिएको पाइन्छ। त्यसले समयलाई मात्रै व्यर्थमा चाहिँ खर्च गर्ने भेटिएको पाइन्छ, किनभने त्यसबाट नयाँ पढ्ने तरिका, नयाँ सम्झिने तरिकाहरू भने सजिलै रूपमा प्राप्त गर्न सकिएको छैन। र त्यस्ता त्यही कारणले गर्दा मैले पढ्नको लागि पनि सहज तरिका तपाईँहरूमाझ ल्याउन गइरहेको छु। यो हरेक दिन एउटा नयाँ भिडियो लिएर आउने म साथीहरूलाई प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र यसमा के हो त यो कसरी सम्झिन सक्ने हेर्नुहोस् है साथीहरू, हामी यो पढ्दै जाँदा सम्झन पनि सक्छौँ। जस्तै अर्थपूर्ण वाक्यमा नेपालको युद्धमा, जस्तै यो युद्धसँग सम्बन्धित विषय हो, द्रव्यले भनेको द्रव्य शाहले सोरेर सताएपछि, सोर भनेको के हो त भन्दा 1616 हो, 1616 बाट 1627 सम्म, सताएपछि भनेको 1627 सम्म शासन गरे सकिहाल्यो। त्यस्तै गरी पुरन्दरले भनेको सताएपछि पुरन्दरले बाई बाई साथी भनेर, अब सताएपछि त बाई बाई भन्ने भयो अथवा छोड्ने भयो, साथ छोड्ने भयो भन्ने कुरा पनि आउने भयो, सँगै सम्बन्ध जोडिने भयो।
पुरन्दरले बाई बाई साथी भनेको के हो त भन्दा पुरन्दरले 27 देखि यो बाई साथी भनेको 62 सम्म है यसलाई 62 भनेर बुझ्नुपर्छ साथी भनेर साथ छोडेपछि छाताले लडेर एक वर्षमा रामराज्य बनाउन त सकिँदैन अर्थपूर्ण पनि छ यो वाक्य छाता भनेको छत्रशाहले लडेर एक वर्ष भनेको यो 62 भनेको यो 62 भनेको 62 र 62 एक वर्ष भनेको 63 सम्म है 63 सम्म शासन गरे भन्ने बुझियो त्यस्तै गरी रामराज्य बनाउन नभ्याउने भनेको रामराज्य भनेको रामशाहले नभ्याउने भनेको 90 सम्म गरे कतिबाट त भन्दा त्यही 63 90 सम्म है जस्तै 62 एक वर्ष 63 नभ्याउनेसम्म भनेको नभ्याउने छ यहाँ 90 भनेर सम्झिनु पऱ्यो नभ्याउनेलाई है 90 भनेर सम्झिहाल्नुहुन्छ तपाईँले 90 सम्म शासन व्यवस्था शासन चलाए निश्चित भए अब त्यहाँ अर्थपूर्ण पनि छ साथीहरू एक वर्षमा रामराज्य बनाउनु सम्भव पनि हुने भएन नभ्याउने निश्चित भएर डम्बरसँग 1702 सहयोग माग्दा पनि एकपटक पनि होइन साथी दुईपटक होइन तिनपटक होइन 1702 भनेर सम्झिनु होला सहयोग माग्दा नजिकै अब यो डम्बर शाहले 1702 शासन गरे भनेर बुझ्नुहोस् है कतिबाट भन्दा 1690 1702 शासन गरे यो अगाडि पछाडि कर्मशः हुन्छ त्यस्तै शासन सहयोग माग्दा नजिकैका छिमेकी कृष्ण भनेको कृष्ण शाहले भने 18 गोपिनीलाई भनेको 18 शासन गरे है साथीहरू जस्तै कतिबाट त भन्दा 1702 1718 शासन गरे त्यस्तै गरी गोपिनीहरूलाई वरिपरि राखेर रुद्राक्षका 30 गेडाहरू के भनेको होला त साथी रुद्राक्षका 30 यो फरक रङमा रातो रङमा लेखिएको जस्तै रुद्राक्ष भनेको रुद्र शाह हो है साथी रुद्र शाहले 30 शासन गरे 30 भनेको अहिले त 18 30 है यो 1718 1730 भनेर सम्झिन सकिने भयो रुद्राक्षका गेडाहरू पृथ्वीका 73 ठाउँबाट पृथ्वी भनेको पृथ्वीपति शाह हो है साथी यो पृथ्वीलाई हामीले यो रातोले लेख्नु पर्थ्यो पृथ्वीका 73 पृथ्वीपति शाहले 73 शासन गरे कतिबाट त भन्दा 1730 यही अगाडिको 30 पछाडिको 73 1773 शासन गरे भन्ने बुझियो यसबाट ठाउँबाट सङ्कलन गर्न लगाई नरभूपाललाई 900 गर्न लगाउँदै थिए भनेको के हो त भन्दा नरभूपाल शाहलाई 1799 शासन गरेका हुन् भन्ने बुझ्न सकिने साथी यसरी यो एउटै वाक्यमा ती 9 राजा र तिनीहरूले गरेको शासन को समयावधि साथीहरू यो यी 9 राजा द्रव्य शाह पुरन्दर शाह छत्र शाह राम शाह डम्बर शाह कृष्ण शाह रुद्र शाह अनि त्यसै गरी पृथ्वीपति शाह नरभूपाल शाह नरभूपाल शाह यसरी 9 राजाहरूको शासन समयावधि हामीले अब बिर्सन चाहेर पनि बिर्सन्नौँ साथीहरू त्यसैले यस्तै यस्तै सम्झिने नयाँ तरिका र नयाँ प्रविधि साथ तपाईँहरूसँग हरेक दिन एउटा एउटा भिडियो मैले लिएर उपस्थित हुने प्रतिबद्धता व्यक्त गर्दैछु र तपाईँले अब के गर्नु भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला नगरेको भए सब्सक्राइब गरिसकेपछि नजिकैको बेल आइकन थिच्नुभयो भने हरेक दिन तपाईँलाई युट्युब खोल्ने बित्तिकै यो नोटिफिकेसनको रूपमा तपाईँले प्राप्त गर्नुहुन्छ र त्यसलाई हेरेर लोकसेवा आयोग र शिक्षक सेवा आयोगका विभिन्न परीक्षाहरूमा चाहिँ सफलता प्राप्त गर्नुहोस् भन्ने शुभकामना व्यक्त गर्दै बिदा हुन्छु र अर्को दिन भोलि पनि म नयाँ भिडियोका साथ उपस्थित हुने प्रतिबद्धतासहित बिदा हुन्छु धन्यवाद।